You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अमेरिकी सरकारबाट प्राप्त जोन्सन एन्ड जोन्सन खोप अभियानको शुभारम्भ। थप 2445 जनामा कोरोना संक्रमण पुष्टि। सशक्त प्रतिवादका निमित्त तयार रहन पार्टी पंक्तिलाई निर्देशन। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सरकारबाट प्राप्त जोन्सन एन्ड जोन्सन खोप अभियानको शुभारम्भ गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सोमबार गोकर्णेश्वर नगरपालिका 6 स्थित नेपाल अपाङ्ग सङ्घ परिसरमा पुगेर अपाङ्गता भएकालाई कोरोना विरुद्ध जोन्सन खोप दिने अभियानको सुरुवात गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री देउवाले सबै नेपालीलाई खोप लगाउने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको जानकारी दिनुभयो। बिरामीहरू भेट्ने बाटो चाहिँ उताबाट यहाँनिर सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ बिरामीहरू आउनुहुन्छ। दर्ता गर्ने कुराहरूतिर चाहिँ उताबाट दर्ता गरेर पछाडि पछाडिको बाटो त्यो बिरामीहरू आठवटा सेन्टरबाट लगाइरहन्छ ताकि भिडबाट चाहिँ भेट्नु नहोस्। Today I'm very happy to be here. Thank you, Excellent. That's great, thank you so much. Very, very kind of you to, and please keep up the good work. I'm so happy to see. अमेरिकी सरकारबाट प्राप्त जोन्सन एन्ड जोन्सन खोप लगाउन थालिएको हो। त्यस्तै प्रधानमन्त्री देउवाले काठमाडौँको वीर अस्पताल लगायतका अन्य खोप केन्द्रमा पुगेर खोप अभियानको अनुगमन र निरीक्षण गर्नुभएको थियो। अमेरिकाले नेपाललाई 1 डोज मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप उपहारमा उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप 50 देखि 54 वर्ष उमेर समूहका व्यक्ति, अपाङ्गता भएका क र ख वर्गको परिचय पत्र पाएका व्यक्ति, नेपालमा बसोबास गरिरहेको शरणार्थी, सफाई कर्मी लगायतलाई दिनेछ। नेपालमा सोमबार थप 2445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7833 पीसीआर परीक्षणका क्रममा 1642 र 3831 एन्टिजेन परीक्षणका क्रममा 803 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,18,494 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 32 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 9,582 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,258 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,33,332 संक्रमित निको भएका छन्। हाल नेपालमा 25,837 जना आइसोलेसन र 304 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 34,77,518 वटा पीसीआर र 2,66,662 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले सत्ताको दुरुपयोग गरेर एमालेमाथि हमला सुरु गरेको भन्दै सशक्त प्रतिवादका निमित्त तयार रहन पार्टी पङ्क्तिलाई निर्देशन दिनुभएको छ। एमाले केन्द्रीय कमिटिको 10औं बैठकलाई सोमबार तुलसीलाल प्रतिष्ठान च्यासलमा सम्बोधन गर्दै ओलीले एमाले पङ्क्तिमाथि हुने सम्भाव्य आक्रमण र षड्यन्त्रको अनुमान आफूले गरिसकेको र प्रतिवादका लागि तयार हुनुपर्ने बताउनु भएको हो। काङ्ग्रेस विगतदेखि नै आफै आक्रमण गर्ने र आफै मुद्दा हाल्ने प्रवृत्तिको पार्टी भएको उहाँको भनाइ छ। उहाँले आफू नेतृत्वमा रहँदा सरकारले धेरै राम्रा काम गरे पनि केही राजनीतिक दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि भए पनि सरकारले गरेका राम्रा कामहरूको विरोध गरेको बताउनुभयो। उहाँले आफू नेतृत्वको अघिल्लो सरकारले संविधान, कानुन र लोकतन्त्रको प्रक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दाबी समेत गर्नुभयो। हामीले गरेका कामहरू फेरमा पार्ने, हाम्रा कामहरूलाई बदनाम गर्ने, यस्तो खालको र यस काम प्रतिनिधिवादी शक्तिहरूले आफू मात्रै हो हाम्रो भित्रै व्यक्तिहरूका महत्त्वाकांक्षामा हावा गर्ने, महत्त्वाकांक्षाहरूलाई जगाइदिने र सुनाइदिने, उल्टाइदिने, त्यस प्रकारले काम गर्छ। जहिले पनि कम्युनिस्ट पार्टी अगाडि बढ्छ तब प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर उहाँ भित्र पुरा देशभक्त पार्टी राष्ट्रियताका निम्ति लडेर आएको, राष्ट्रियताका निम्ति बलिदान गरेर आएको, सङ्घर्ष गरेर आएको पार्टीलाई देशद्रोहीको विरुद्ध राष्ट्रवादको झन्डा उठाएर, नकली झन्डा उठाएर पार्टीलाई बदनाम गर्ने काम आफ्नै पार्टी। प्रोभोकेसन यस्तो गरेको कि हामीले त्यस प्रोभोकेसनलाई थाम्न सक्यौँ र पार्टी विभाजन हुने स्थितिमा पुग्यो। यदि पार्टी विभाजन नभएको भए त्यसै बेला हामी बहुमत ल्याउने स्थितिमा एकपछि अर्को चेयरहरू, एकपछि अर्को आम कार्यकर्ताले त्यो बेला पाउँदैन। मान्छेले एकातिरको ध्यान अर्कातिर लगिरहेका हुन्छ। यस्तोमा मान्छे झुक्किन्छ। कसरी झुक्किन्छ? हिजो नै हामीले बोलेको छौँ। अर्काले पनि उहाँको सम्मान भएन, अर्काले पनि उहाँको सम्मान भएन, एउटा व्यक्तिको सम्मान। एकजनाले सम्मानको कुरा गर्दै उहाँको सम्मान गरेन, सम्मान गर्न जनयुद्धका नाममा उनले युवाहरूलाई उचालेर जसरी बेघरबार बनाए, जसरी शहादत प्राप्त गराए, जसरी मराए, जसरी अङ्गभङ्ग गराए, जसरी बेघरबार बनाए, जसरी विचल्ली बनाए, यिनीहरूप्रति, यिनीहरूका समस्याप्रति उनको चिन्ता छैन। बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोध्न निर्णय गरेको छ। एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले वरिष्ठ नेता नेपाल सहितका सांसदले पार्टी विधि विधान र निर्णय विरुद्ध प्रधानमन्त्रीलाई मतदान गरेकाले स्पष्टीकरण सोधिएको जानकारी दिनुभयो। पार्टीको निर्णय नमान्ने सांसदहरूको क्रियाकलाप पार्टी अनुशासनको दृष्टिले र कम्युनिस्ट आन्दोलन जनताको भावनाका सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत कार्य भएको प्रवक्ता ग्यावालीले बताउनुभयो। असार 27 गते गरिएको 10 बुँदे सहमतिका आधारमा नै बैठक बसेको उहाँको भनाइ थियो। बैठक पार्टीभित्र लामो समयदेखि चलेको छलफल जेठ 23 गते पार्टी अध्यक्षले गर्नुभएको आह्वान र अस्ति असार 27 गते हामीले गरेको 10 बुँदे प्रस्तावको भावना अनुसार हामीले यसलाई 2075 साल जेठ 3 पूर्वको अथवा जेठ 2 को सिलसिलामा जोडेका छौँ। त्यस अर्थमा जेठ 3 गते 2 र 3 गते चाहिँ केन्द्रीय कमिटीको 9औं बैठक बसेको थियो
अहिले यो बैठकलाई हामीले 10औं नामाकरण गरेका छौँ। अर्थात् 10 बुँदे प्रस्तावको कार्यान्वयन सुरु भइसकेको अवस्था छ पहिलो। दोस्रो, आजको बैठकले त्यो प्रस्तावलाई अनुमोदन गरेको छ। अस्ति स्थायी कमिटीले पनि अनुमोदन गरेकै थियो। केन्द्रीय कमिटीले समेत यसलाई अनुमोदन गरेर कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम र विशेष गरेर हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा संसदभित्र देखिएका परिदृश्यहरू र त्यसले नेकपा एमालेको जीवनमा पारेका प्रभावहरू, यसका विविध आयामहरूको बारेमा चर्चा गर्नुभयो। हामीले यी समग्र घटनाक्रमलाई नेपालले हासिल गरेका अग्रगतिका प्रयासहरू माथिको एक खालको धक्काको रूपमा हामीले लिएका छौँ। त्यस अर्थमा हिजो पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, यी सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। बैठक भोलि 3 बजे यही ठाउँमा फेरि बस्नेछ। 24 घण्टाको स्पष्टीकरण हामीले माग गर्दैछौँ। उहाँले यसरी प्रस्तुत हुनुभयो। धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुभयो साथीहरूले। अब त्यही प्रयत्न, सम्झाइ बुझाइ र त्यसभित्र चलेका मतभिन्नताको परिणाम पछि भीम रावलले राजीनामा दिने तहसम्म पुग्यो। अरू साथीहरू 11 जना साथीहरूले मतदानमा अनुपस्थित हुने स्थिति सिर्जना भयो। हाम्रा प्रयासहरूले माधव नेपाललाई फर्काउन नसकेको, 10 बुँदे सहमतिको स्पिरिट अनुसार हिँडाउन नसकेको चाहिँ यथार्थ हो। अरू कुराहरू हामी पछाडि गर्छौँ। प्रवक्ता गेवालीका अनुसार बैठक मङ्गलबार 3 बजे फेरि बस्नेछ। यसैबीच केन्द्रीय कमिटी बैठक बसिरहेको बेला बैठक स्थल तुलसीलाल स्मृति प्रतिष्ठान बाहिर कार्यकर्ताले जनमतको अपमान गरेको भन्दै माधव नेपाल सहितका नेतालाई कारबाहीको लागि दाबी दबाब दिएका छन्। ब्यानर र प्लेकार्ड सहित प्रदर्शनमा उत्रेका कार्यकर्ता र अखिलको समूहले जनताले सूर्यमा भोट हालेर जिताएकाले संसदमा काङ्ग्रेसलाई भोट दिएको भन्दै त्यस्ता नेतालाई कारबाही गर्न माग गरेका हुन्। नेपालमा कोरोना नियन्त्रण, रोकथाम र उपचारका लागि प्रतिमान निमा स्मृति प्रतिष्ठानको पहलमा दोस्रो चरणको सहयोग सामग्री नेपाल आइपुगेको छ। अन्तर्राष्ट्रिय संस्थाहरू प्रोजेक्ट होप, एयरलिङ्क, फ्लेक्सपोर्ट.org, हेनरी केयर्स, मेडसोयरको सहकार्यमा प्रतिष्ठानले चार्टर विमान मार्फत दोस्रो चरणको सहयोग सामग्री नेपाल भित्राएको हो। यो हेल्थ वर्कर्सहरूलाई, फ्रन्टलाइनर्सहरूलाई नेपालको चाहिँ नि हेल्थ सिस्टमलाई स्ट्रेन्थन गर्नको लागि चाहिँ नि हामीले पहल गरिरहेका थियौँ। आज मात्र प्रोजेक्ट होपको सहयोगमा वासिङटन डीसीबाट चार्टर फ्लाइट मार्फत हारारी 8 करोडको मेडिकल सप्लाइजहरू, पिपीहरू, इक्विपमेन्टहरू, सामानहरू आज ल्यान्ड भएको छ। हाम्रो यस प्रतिमा निमा स्मृति प्रतिष्ठान प्रोजेक्ट होपको एउटा पार्टनर अर्गनाइजेसनको रूपमा हामीले अगाडि बढेका छौँ। हामीले यो पहल गर्दै आइरहेका थियौँ र आज चाहिँ नि हामी सफल भएका छौँ। प्रोजेक्ट होप लगायत अरू 4वटा संस्था, एयरलिङ्क, फ्लेक्सपोर्ट.org, हेनरी केयर्स र मेडसेयर, 4वटा संस्थाहरूले चाहिँ नि सहयोग पुर्याउनु भएको छ र हामीले यसको चाहिँ नि नेपाल सरकारलाई चाहिँ नि हामीले ह्यान्डओभर गर्ने र डिस्ट्रिब्युसन प्लान सहित 7वटा प्रदेशमा चाहिँ नि यो कोरोनाको महामारीहरूलाई अहिलेको सेकेन्ड वेभको लागि सपोर्ट र यो थर्ड वेभको लागि पनि प्रिपेयर्डनेसको लागि चाहिँ नि हामीले सहयोग पुर्याउनको लागि अब यो वितरणतर्फ चाहिँ नि अगाडि बढ्नेछ। प्रतिष्ठानले पिपी, ग्राउन्ड आइसोलेसन 20,000 थान, फेस सिल्ड 19,440 थान, मास्क 70,000 थान, N95 मास्क डिस्पोजेबल
15,000 थान भित्राएको छ। त्यस्तै डिजल थर्मोमिटर 160 पिस, प्रोटेक्ट फेस सिल्ड 15,750 थान, पीपी कभर मिडियम 2304 थान, पीपी कभर अल लार्ज 2304 थान, इमर्जेन्सी रिलिफ बेड 30 थान पनि आइपुगेको छ। कोभिड-19 को रोकथाम र न्यूनीकरण गर्नको लागि प्रोजेक्ट होप लगायतका संस्थाहरूले विभिन्न प्रकारका स्वास्थ्य सामग्रीहरू प्रतिमान निमा स्मृति प्रतिष्ठानलाई उपलब्ध गराएकोमा चारवटा संस्थाहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। भएका प्रतिमान निमा स्मृति प्रतिष्ठानलाई प्राप्त भएका स्वास्थ्य सामग्रीहरू स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरी स्वास्थ्य मन्त्रालय मातहत रहेको आपूर्ति तथा व्यवस्थापन महाशाखाको समन्वयमा सातै प्रदेशका सरकारी अस्पतालमा जहाँ निम्न वर्गका उपचार गर्छन् उनीहरूलाई सहयोग पुग्ने उद्देश्यका साथ सातवटै प्रदेशका सरकारी अस्पतालमा वितरण गरिने कार्यक्रम रहेको छ। डिस्पोजेबल ग्लोभ्स 14 लाख थान, KN95 प्रोटेक्टिभ मास्क 1,28,000 थान गरी करिब 8 करोडको स्वास्थ्य सामग्री नेपाल ल्याएको प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले जानकारी दिनुभयो। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका लागि विभिन्न 5 बुँदे माग राख्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। डाक्टर केसीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा रहेका समस्या समाधानका लागि 5 बुँदे माग अगाडि सार्नु भएको हो। डाक्टर केसीले सरकार परिवर्तन भएपछि आफ्ना मागबारे जानकारी दिन र मेडिकल माफियालाई खबरदारी गर्न आवश्यक भएको बताउनुभयो। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको आन्दोलनका सबै मागहरू पूरा गर्नुपर्ने उल्लेख गर्नुभएको छ। भ्रष्टाचार प्रमाणित भएका पदाधिकारीहरूलाई तत्काल पदमुक्त गर्न, राजनीतिक भागबण्डाका आधारमा नभई योग्यता र क्षमताका आधारमा पदाधिकारी नियुक्ति हुनुपर्ने उहाँले बताउनुभयो। 2085 सालदेखि मेडिकल शिक्षा गैर नाफामूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा कटानी भएकोले नीति कार्यान्वयनको तयारी तत्काल गर्नुपर्ने, आफूसँग विगतमा भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने उहाँले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हाल चलिरहेको आन्दोलनका सबै मागहरू पूरा गरेर संस्था सुधारलाई अघि बढाउनुको विकल्प छैन। त्यसका लागि जालसाजी र भ्रष्टाचार प्रमाणित भएका पदाधिकारीहरूलाई तत्काल पदमुक्त गरिनुपर्छ। त्यसपछि बीपी प्रतिष्ठान लगायत कुनै पनि विश्वविद्यालय र प्रतिष्ठानमा पदाधिकारी नियुक्ति गर्दा निष्पक्ष रूपमा पदाधिकारी मापदण्ड निर्धारण कार्यदलको सिफारिस अनुसार नयाँ पदाधिकारी नियुक्ति गर्नुपर्छ। त्यसका लागि तत्काल कानुनी व्यवस्था गर्नुपर्छ। 2. पूर्ववर्ती सरकारको संरक्षणमा रहेर चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरूलाई धम्क्याउने, नाजायज हस्तक्षेप गर्न खोज्ने तथा हाम्रो अभियानका सदस्यलाई भौतिक आक्रमणको धम्की दिने व्यक्तिलाई कानुनअनुसार कारबाही गर्नुपर्छ। 3. विक्रम सम्वत 2085 देखि नेपालको मेडिकल शिक्षा गैर नाफामूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा किटानी भएकाले त्यो नीति कार्यान्वयनको लागि तयारी तत्काल गर्नुपर्छ। अब कुनै पनि हालत वा बहानामा निजी मेडिकल कलेज खोलिनु हुँदैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS सुरु भइसकेको अवस्थामा आगामी शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS सुरु गर्ने कुरालाई निश्चित गर्नुपर्छ। 2080 सालसम्ममा प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल शिक्षण संस्था पुर्याउनु पर्ने प्रावधान चिकित्सा शिक्षा ऐनमा रहेकाले प्रदेश नम्बर 2 र गण्डकी प्रदेशमा पनि तदारुकताका साथ यस्ता संस्था निर्माणलाई गति दिनुपर्छ। हामीसित सम्झौता भए बमोजिम इलाम वा 5 थर, उदयपुर र डडेलधुरा डोटीमा समेत सरकारी मेडिकल कलेज खोलिनुपर्छ। चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार सार्वजनिक शिक्षण संस्थाका रूपमा रहेका नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालय मेडिकल स्कुलमा तत्काल सोही ऐन अनुसार 75% छात्रवृत्ति कायम गर्नुपर्छ। काठमाडौँ विश्वविद्यालयको विस्तारित कार्यक्रम रहेका कलेजहरूमा समेत सो प्रावधान लागू हुनुपर्छ। नेपालमा मेडिकल माफियाहरूले सत्ता फेरिएसँगै नयाँ सरकारलाई आफ्नो प्रलोभनमा पार्ने गरेका छन्। अहिलेको सत्तारूढ दल निकट माफियाहरूको चलखेल पछिल्लो समय बढेको छ। देशका धेरै निजी मेडिकल कलेजहरूलाई मुठीभर आपराधिक पृष्ठभूमिका माफियाहरूले लिने क्रम चलिरहेको छ। गत चुनावमा उनीहरूमध्ये केहीले मुख्य पार्टीका तर्फबाट चुनावमा टिकट समेत पाएका थिए। नयाँ सरकारमा हामी प्रष्ट भाषामा चेतावनी दिन चाहन्छौँ। अपराधी र माफियाहरूको कुनै राजनीतिक दल वा विचार हुँदैन। उनीहरू जोसुकै नजिक भए पनि दण्डित हुनुपर्छ। उनीहरूसित खर्च लिएर पार्टीहरू चुनाव लड्ने हो भने
यो देशको स्वास्थ्य र मेडिकल शिक्षा त कहिल्यै उँभो लाग्ने छैन नै। हाम्रो राजनीतिको अहिलेको भ्रष्टीकरण अपराधीकरण झनै मौलाएर जानेछ। 5. यस अगाडि हामीसित भएको सबै सम्झौताहरू कार्यान्वयन हुनुपर्छ। तीमध्ये चिकित्सा शिक्षा ऐनको सम्झौताको संशोधन पनि पर्छ। पछिल्लो समयको अनुभवले चिकित्सा शिक्षा आयोगमा प्रधानमन्त्री र मन्त्रीहरूलाई राख्दा चरम राजनीतिक हस्तक्षेप र विसङ्गति देखिने कुरा पुष्टि भएको छ। त्यसैले अबको संशोधनमा आयोगका अध्यक्ष, प्रधानमन्त्री तथा सहअध्यक्ष शिक्षा र स्वास्थ्य मन्त्री हुने व्यवस्था हटाएर कार्यकारी उपाध्यक्षलाई नै अध्यक्षको जिम्मेवारी दिनुपर्छ। उहाँले आफ्ना मागहरू पूरा नभए सत्याग्रहसहित आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य चेतावनी दिनुभयो। यमनमा स्वास्थ्य सेवा गरी नेपाल फर्किएपछि डाक्टर केसीले पत्रकार सम्मेलन गर्नुभएको हो। साउने सोमबारको पहिलो दिन हिन्दू नारी व्रत बसी शिवजीको पूजा आराधना गरेका छन्। काठमाडौँको पशुपतिनाथ लगायतका देशभरका शिवालयमा भक्तजनको भिड लाग्ने गरेको भए तापनि यस वर्ष पनि कोरोना त्रासका कारण पशुपतिनाथ बन्द रहेको छ। कोरोना त्रासलाई व्यवस्था गर्दै देशभरका शिवजीका मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको छ। काठमाडौँको पशुपतिनाथ मन्दिर बन्द रहे तापनि भक्तजनहरू मन्दिरको मूल ढोकामै बसेर शिवजीको पूजा आराधना गरिरहेका छन्। साउन महिनाको धार्मिक रूपमा निकै महत्त्व छ। त्यसमाथि साउने सोमबारको झनै ठुलो महत्त्व हुने गरेको छ। यस दिन विवाहित र अविवाहित महिला भगवान शिवजीको पूजा आराधना गरी व्रत बस्ने गर्दछन्। वन्दे देवमापतिं सुरवरं वन्दे जगत्कारणं वन्दे सुरस्राङ्कनि नयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजना बोल्न तपाईँ जति गर्यो बाजिङकालाई केक्नु न कडा देऊ जाऊ क्या कतिहरु त त्यतिर कोही दिदैन खुट्टा दुखेको भद्रं करणे विभीषणयामदेवा भद्रन्तोः आदित्यदेवमनिर्माता सपिता ओम नमः शिवाय। जय शंभो जय भोलेनाथ। साउन महिनामा भगवान शिवलाई मन पर्ने महिना र सोमबार मन पर्ने दिन भएकाले यो महिना र सोमबारको महत्त्व बढिरहेको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यही महत्त्वलाई मानेर हिन्दू महिला सोमबारको व्रत बस्ने, पूजा गर्ने र साउन महिनाभर चोखो खाने गर्छन्। सोमबारको व्रत विवाहित महिलाले पतिको लामो आयुको कामना गर्दै व्रत बस्छन् भने अविवाहितले सुयोग्य वर पाऊँ भन्ने कामना गर्दै व्रत बस्ने गर्दछन्। यसपटक साउन महिनामा 5 वटा सोमबार परेको छ। सुनको भाव सामान्य बढेको छ भने चाँदीको भाव थप घटेको छ। यस दिन सुनको भाव तोलामा 200 रुपियाँले बढ्दा चाँदीको भाव तोलामा 5 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुनको भाव प्रति तोला 92,800 र तेजाबी सुनको मूल्य 92,300 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको भाव तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,290 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ।
साताको दोस्रो कारोबार दिन नेप्सेले अल टाइम हाई प्रतिरोध बिन्दु परीक्षण गरेर फर्केको छ। नेप्सेको हालसम्मको उच्च क्लोजिङ बिन्दु 3025.83 हो। यस दिन बजार खुलेको पहिलो 1 घण्टामा नेप्सेले सो प्रतिरोध बिन्दुलाई परीक्षण गरी फर्काएको हो। यस दिन इन्ट्रा डेमा नेप्से 3032 बिन्दुसम्म पुगेको थियो। नेप्से परिसूचक 13.97 अङ्क बढेर 2994.58 बिन्दुमा पुगेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 0.02 अङ्क घटेर 560.94 बिन्दुमा पुगेको हो। यस दिन फ्लोट इन्डेक्स 0.83 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.11 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि सामान्य सुधार भएको छ। यस दिन 219 कम्पनीको 1,07,797 पटकको कारोबारमा 11,81,33,54,000 रुपियाँ बराबरको 3,75,71,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अमेरिकी सरकारबाट प्राप्त जोन्सन एन्ड जोन्सन खोप अभियानको शुभारम्भ। थप 2445 जनामा कोरोना संक्रमण पुष्टि। सशक्त प्रतिवादका निमित्त तयार रहन पार्टी पंक्तिलाई निर्देशन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.